गंगु छेत्री कस्तो भनी सबैले चिनिसकेको छ। अरूले भिडियो हेर्दै मोज मस्ती गर्दैछन्, घरको बा आमाले दाइ भाउजू थाहा पाए के हुने होला। यसको अहिले धेरै डिमान्ड छ। हाम्रै नेपाली चेलीबेटीको त्यो जुन 7.3 वाला काण्ड हो। जोले हेरेको छैन कमेन्ट गर है, मसँग भिडियो छ हैन तेरो। तेरो घरमा चेलीबेटी छैन? कस्तो कस्तो मान्छेहरू हुन्छ यार। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो। केही समय अगाडिदेखि सामाजिक सञ्जालमा 7 मिनेट 2 सेकेन्डको भिडियो निकै भाइरल भइरहेको छ। तपाईले पनि यो भिडियो पक्कै हेरिसक्नु भएको छ होला। नहेरेकाहरूले व्यापक रूपमा यो भिडियो खोजिरहेका छन्। भिडियो कहाँ छ, लिङ्क कहाँ छ, भिडियो चाहियो भन्दै कमेन्ट गरिरहेको देख्न सकिन्छ। त्यस्तै जोसँग भिडियो छ उनीहरूले कमेन्ट गरेका छन् कि लिङ्क यहाँ छ, पुरा भिडियो हेर्नको लागि फलो गर्नुहोला, इनबक्स गर्नुहोला। त्यस्तै भिडियो पठाए बापत 150 रुपैयाँ लिने गरेको समेत चर्चा चलिरहेको छ। भिडियो नहेरेका र यसबारे जानकारी नभएका दर्शकहरूको लागि हामीले जानकारी गराउन गइरहेका छौँ। यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। उनको गोपनीयतालाई मध्यनजरमा राख्दै हामीले यसभन्दा पहिले यसबारेमा भिडियो बनाएनौँ। त्यस्तै अहिले उनै युवतीले यसबारे बोलेपछि भिडियो सामग्री बनाउन लागेका हौँ। गंगु छेत्री नाम गरेकी एक युवतीको पूरा नग्न भिडियो बाहिरियो, जहाँ उनले अश्लील हरकत गरेकी छिन्। हेर्दा कसैले उनलाई ब्ल्याकमेल गरे जस्तो देखिन्छ। कानमा इयरफोन लगाएर व्हाट्सएपमा उनले कसैसँग भिडियो कल गरिरहेकी छिन्। उनले यस्तो पैसाको लागि गरिन् वा आफ्नो प्रेमी हो यो बुझिएको छैन। उनले पनि यसबारे प्रश्न खोलेकी छैनन्। झट्ट हेर्दा प्रेमी हुन सक्ने आकलन गर्न सकिन्छ र कुनै कुरा नमिल्दा भिडियो लिक भएको हो कि भन्ने पनि देखिन्छ। उनी कानमा इयरफोन लगाएर बोलेकी छिन्, नग्न छिन्। उताबाट बोल्नेको न त आवाज सुनिन्छ न त अनुहार नै देखिन्छ, तसर्थ उसले ब्ल्याकमेल गरेको जस्तो देखिन्छ। उनको उक्त भिडियो बाहिरिएपछि धेरै जनाले मजाक पनि उडाइरहेका छन्, धेरैले सहानुभूति पनि देखाइरहेका छन्। खै मलाई पनि पठाऊ, लिङ्क कहाँ छ हेर्नु पर्यो भनेर अहिले सोशल मिडियामा 7.3 वालाको एकदमै धेरै डिमान्ड बढेको छ। अब जे पर्ला त्यही तर्ला। नेपालमा गंगु छेत्रीको काण्ड भाइरल छ। अरूले भिडियो हेर्दै मोज मस्ती गर्दैछन्, घरको बा आमाले दाइ भाउजू थाहा पाए के हुने होला। जोले हेरेको छैन कमेन्ट गर है, मसँग भिडियो छ हैन टेरा बक्समा, म लिङ्क पठाइदिन्छु। के साह्रो चुमुक चुमुक भएको क्या भाइरल हुनको लागि। त्यो मान्छेको बेइज्जत भइरहेछ यार, इज्जत गइरहेछ। मान्छेबाट गल्ती भयो, जान अनजानमा कसैले गल्ती गर्न पुग्छ। कसैको इज्जतलाई यसरी उछाल्नु राम्रो होइन। उसको र उसको परिवारको जीवनमा के बितेको होला भन्दै उनको बारेमा आवाज पनि उठिरहेका छन्। तर यसबारे उनलाई खासै चिन्ता पीडा नभएको जस्तो पनि देखिन्छ। हालै उनले उक्त भिडियो बारे खुलेर बोलेकी छिन्। उनी भन्छन्, त्यो मेरो विगत थियो, जे नहुनु थियो भयो, सकियो। त्यसबाट म कति पनि विचलित छैन। म जिउन जानेको छु, चिल छु। उनले भनिन्, यो हेर्नुहोस्। धेरै मान्छेले बोल्नु भएको छ मेरो यस्तो भिडियो देखेर हैन। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो। ओके, मैले मिस्टेक गरेँ, त्यो मलाई राम्रोसँग थाहा छ। उनी भन्छन्, यो बेलामा रोएर कराएर बस्नुभन्दा पनि हाँस्न ठिक लाग्छ। जे हुन्छ राम्रैको लागि हुन्छ, मलाई आतिन आउँदैन। तर यो बेला चाहिँ रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ। त्यो भिडियो एकचोटि मजाले हेर्नु भएको छैन भने प्लिज गरेर एकचोटि फेरि हेरिदिनु होला। सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ, मलाई आत्ति नै आउँदैन क्या। जब म मेरो बारेमा बोलेकै छैन, अरूलाई पनि बोल्ने अधिकार छैन। तिमीहरूको सल्लाह सुझाव सपोर्ट मलाई चाहिँदैन, म ठिक छु। उनले हाँसी हाँसी बोलेकी छिन्। मेरो भिडियो आउट भयो हैन, अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, सिभिल डाई। हुन त उनको मनमा पीडा पके पनि होला, तर उनले त्यो पीडा लुकाएर बोलेकी हुन् अथवा पीडा नै छैन यो उनैले जानुन्। तर उनी सामाजिक सञ्जालमा यसरी हाँसी हाँसी यो भिडियो बारे बोलेकी छिन्। हिजो उनलाई सपोर्ट गर्ने नै दङ्ग परेका होलान्। यस्तो हरकत देखेर उक्त भिडियो लिक भइसकेपछि उनलाई यसबाट कुनै पश्चाताप, पीडा, गल्ती केही महसुस नभएको बुझ्न सकिएको जस्तो देखिन्छ। पछिल्लो समयमा डिजिटल युगमा ठगी, धन्दा र यस्ता हरकतहरू प्रशस्त देख्न सकिन्छ। त्यसको ज्वलन्त उदाहरण हो यो पनि एउटा। दर्शकहरू, यस विषयमा तपाईहरूको केही भनाइ, जिज्ञासा, प्रतिक्रियाहरू भए पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला है त।